दर्शकबिन, यति बेला हो यो कुलमोहर के अरे लमै नगरपालिका कुलमोहर अर्जुन खोला स्थित यहाँनिर दरो ब्याडमिन्टन खेल भइराखेको छ। यहाँ आउट भएको छ तपाईँले हेर्न के अरे राइट भएको छ तपाईँले हेर्न सक्नुहुन्छ। दरो सट प्रहार सेमसोन यो गिरीको अनि अबिक मगर भाइले उताबाट दरो दिनुभएको छ फेरि होइन आउट भएको छ। यो चाहिँ दरो सर्ट भएको छ फेरि यति बेला तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, दरो सर्ट गएको छ। ल राइट नै होला, पुरै तपाईँको फर्स्ट लाइनभित्र है, फर्स्ट लाइनभित्र राइट छ। हेर्न सक्नुहुन्छ एकदमै रोचक खेल रहेको छ। ल हेर्नुहोस् अब सर्ट स्यामसङ गिरीबाबुको, उहाँले चाहिँ दरो सर्ट हान्दै हुनुहुन्छ। सब्सक्राइब लाइक कमेन्ट सेयर गर्नुहोला। यस च्यानलमा विभिन्न किसिमका भिडियोहरू देख्न पाउनुहुन्छ है। धन्यवाद। अझै रोमाञ्चक खेलहरू हामी राख्नेछौँ यस भिडियो मार्फत, तपाईँले सरसल्लाह सुझाव दिनुहोला।